So, hello everyone, welcome back to my channel. This is Khatiwada and you are watching Healthy Angel. So, हाम्रो 7 rules for healthy life भन्ने सिरिज चलिरहेछ। तपाईले अगाडिको सिरिजहरु हेर्नु भएको छैन भने अगाडिको रुल्सहरु हेर्नु भएको छैन भने सुरुमा त्यो रुल्सहरु त हेर्नु होला अनि त्यसपछि मात्र तपाईले यो रुल्स बुझ्नु हुनेछ। तपाईले सिरियली हेर्नु भयो भने मात्र तपाईले क्लियरली बुझ्नु हुनेछ कि मैले भन्नु खोजेको कन्सेप्ट के हो र कसरी हेल्दी लाइफ जिउन सकिन्छ भन्ने कुरा चाहिँ। So, आज rule number 4 छ। Rule number 4 मा चाहिँ सेल्फ डायग्नोस भन्छ। The only way to diagnose is the self diagnose. सेल्फ डायग्नोस भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ जुन तपाईलाई मैले गाडीको कुरा गरेको थिएँ, जुन गाडी छ त्यो गाडीमा जब ड्राइभर जब सिटमा बस्छ नि हैन, बस्दाखेरि बस्ने बित्तिकै उसलाई थाहा हुन्छ का उसको गाडीको ढोका खुलेको छ कि छैन, पेट्रोल कति छ हैन, गियर कस्तो चलिरहेछ अथवा गाडीको कन्डिसन कस्तो छ हैन। भन्नु खोजेको त्यो गाडीमा उ बस्ने बित्तिकै ढोका लागेको छ कि छैनदेखि लिएर हरेक कुराहरुलाई थाहा हुन्छ क्या। ठीक त्यसै गरेर हाम्रो बडीमा पनि हामीलाई कुनै रोग आउनु आँट्यो भने अथवा हाम्रो बडीमा कुनै डिफेक्ट छ भने अथवा हाम्रो बडीमा कुनै पनि न्युट्रिसन डेफिसिएन्सी छ भने चाहिँ हाम्रो बडीले हामीलाई आफै नै भन्छ हो। अब यसो एउटा कुरा एनालाइज गरौँ, नेपालको कन्डिसनमा यसो कुरा गर्ने हो भने हैन, नेपालमा चाहे त्यो मोटो मान्छे होस् या पातलो मान्छे होस् हैन, उसको पेट लागिरहेको हुन्छ क्या, सानो फुटको भरको पेट निस्किरहेको हुन्छ अथवा अरूको त धेरै ठुलै हुन्छ हो। अनि धेरै जस्तो पेसेन्टहरु के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब मेरो क्रिटिनाइन 1.3 थियो पहिले, अहिले 1.4 भयो, मेरो प्रेसर यति थियो यति हुनुपर्ने हैन, मेरो कोलेस्ट्रोल लेभल यति थियो यति हुनुपर्ने भनेर त पुरै आफ्नो रिपोर्टलाई पुरा लेन्स लगाएर हेर्नुहुन्छ क्या। तर जुन यत्रो ठुलो ट्युमर छ आफ्नो पेटमा चाहिँ त्यो देख्नुहुन्न क्या फेरि कहिले पनि हैन। सो मैले भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ यो जुन पेट लागिरहेछ नि यसमा पनि आई क्यान प्रुभ द्याट यसमा पनि त्यही केमिकल अथवा त्यही चीजहरु पाउँछ जुन चाहिँ ट्युमर सेलमा पाउँछ क्या। भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सो आजको दिनमा हामी टेक्नोलोजीसँग धेरै नै ओभर डिपेन्डेन्ट भइसकेका छौँ हैन। जस्तै फर एक्जाम्पल मान्दिम तपाईँ काठमाडौँदेखि पोखरा जाँदै हुन्छ अरे, काठमाडौँदेखि पोखरा जाँदाखेरि तपाईँ गुगल म्याप युज गर्नुभयो। गुगल म्याप युज गर्दाखेरि चाहिँ गुगल म्यापकै अनुसारले तपाईँ काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ, जाँदाखेरि चाहिँ अब तपाईँ पोखरा चाहिँ पुग्नुभयो। पोखरा पुगिसकेपछि तर तपाईँको गुगल म्यापले के भनिरहेछ भन्दाखेरि चाहिँ 5 किलोमिटर अझै पर छ पोखरा भनेर भनिदिरहेछ, तर पोखरा त यहीँ आइसकेको छ क्या। तपाईँ केलाई मान्नुहुन्छ अब, त्यो म्यापलाई मान्नुहुन्छ कि तपाईँ खुद आफूलाई विश्वास गरेर अगाडि बढ्नुहुन्छ त हैन। अब पोखरा 5 किलोमिटर छ भन्दै 5 किलोमिटर पर लगाउनु नि त, किन पोखरा त कहाँ छ त तपाईँलाई थाहा छ न ठ्याक्कै हैन, आइ पनि सकेको छ यिनीहरू हैन, बोर्ड पनि अगाडि देखिरहेको छ पोखरा भनेर। भनेपछि यति कुरा हो हैन। टेक्नोलोजी त युज त गर्नुपर्ने हुन्छ, तर हामीले सबैभन्दा हाम्रै बडीको सबभन्दा ठुलो टेक्नोलोजी भनेको हाम्रो ब्रेन हो क्या, यसको ज्यादा विश्वास गर्नुपर्ने हुन्छ हैन। सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हैन, अहिलेको समयमा कतिजना पेसेन्टहरु चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ पहिले हिँड्न सक्नुहुन्न थियो, अहिले हिँड्न थाल्नुभयो हैन, उहाँको एकदम फुर्ती हुन थाल्यो। त्यही पनि उहाँले त्यो रिपोर्ट हेरेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पहिले मेरो सुगर चाहिँ 100 थियो, 101 चाहिँ कसरी भयो, त मलाई सुरुमा 100 चाहियो भनेर चाहिँ भन्नुहुन्छ क्या हैन। मैले जस्ट भन्नु खोजेको के भन्दाखेरि चाहिँ हामीले त्यो एक्सटर्नल कुरा भन्दा नि आफ्नो बडीले जस्तो रियाक्ट गरिरहेछ हैन, हो त्यसमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ क्या। अनि घरको मान्छेहरूले पनि त्यो के भन्छ भन्दाखेरि तपाईँको रिपोर्टमा चाहिँ सही हुनु पर्यो हैन भन्ने कुरा आउँछ नि त। कतिपल्ट के हुन्छ भन्दाखेरि अब एकदम अनकम्फर्टेबल फिल गरिरहेको हुन्छ, तपाईँको बडीले त्यो लेभलको रेस्पोन्ड गरेको हुँदैन हैन, एकदम बिरामी लो विकनेस टाइप फिल गरिरहेको हुन्छ। त्यो हुँदाखेरि तपाईँको बडीमा सबै कुराहरू तपाईँले चेक गर्नुभयो अरे, टाकन होल बडी चेकअप गर्दाखेरि पनि कुनै पनि रोगै देखेन अरे क्या, कुनै पनि डिजिज देखेन अरे। त्यो डिजिज नदेखिसकेपछि त्यो हस्पिटल जाँदाखेरि डक्टरले के भन्छ भन्दाखेरि तपाईँको यो मतलब मेन्टल समस्या अथवा तपाईँको यो त्यस्तै के समस्या होला, तपाईँले त्यस्तो लागेको मात्र त्यस्तो लाग्नु सकेको हुन्छ त्यस्तो तपाईँलाई हैन, तपाईँको बडीमा केही समस्या छैन, तपाईँ एकदम ओके हुनुहुन्छ त्यो भनिदिनु भयो भने चाहिँ तपाईँको बडीमा चाहिँ कस्तो भइरहेछ भन्ने कुरो तपाईँलाई थाहा छ नि त हैन। विकनेस त छ तर रिपोर्टमा केही देखाउँदैन हैन। यसमा त अब ढुक्क भएर चाहिँ बस्ने हैन क्या, हामीले हाम्रो बडीले जस्तो रेस्पोन्ड गरिरहेछ हो त्यसको आधारमा चाहिँ चल्ने हो। अब हेर्नु फर एक्जाम्पल, अब एउटा एक्जाम्पल दिन्छु कसरी चाहिँ हाम्रो बडीले हामीलाई सिग्नल दिन्छ भन्ने कुरा चाहिँ, अथवा सेल्फ डायग्नोस चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा। कोही व्यक्ति रनिङ गर्दै गर्दा एकपल्ट उसलाई के भयो भन्दाखेरि यहाँ हर्टमा अलिकति पेन भयो जस्तो लाग्यो हैन, हर्टमा अलिकति पेन भयो जस्तो लाग्यो। त्यसपछि होइन म कुद्दिनँ अब हिँड्छु भन्नु थाल्यो हैन। 2-3 महिना भयो उसले हिँड्न थाल्यो, हिँड्दाखेरि 2-3 महिना बाद पनि फेरि अलिकति पेन हुन थाल्यो हर्टमा उसलाई हैन। त्यसपछि
त्यसको 3-4 महिना बाद पनि फेरि ऊ नर्मल काम गर्दाखेरि पनि उसलाई अलिकति झट्का लाग्न थाल्यो हट मुटुतिर होइन। अब एकपल्ट सपिङ गर्न जाँदाखेरि पनि उसलाई फेरि अलिकति ज्यादै झट्का लाग्न थाल्यो क्या। त्यो भइसकेपछि चाहिँ के भन्दाखेरि अब हेर्नु है हाम्रो ब्रेनले चाहिँ हामीलाई सिग्नल दिइरहेछ होइन, मुटुमा के समस्या छ भन्ने सिग्नल दिइरहेछ, तर मान्छेहरूले त इग्नोर गरिरहेको हुन्छ क्या। मैले यो मुटुको बारेमा एउटा इक्जाम्पल दिएको, तर हरेक चिजमा यस्तै हुन्छ। तपाईँलाई कहीँ पेन भयो, कहाँ केही दुखिरहेछ, खुट्टा दुखिरहेछ, अब ब्रेन टाउको दुखिरहेछ, अथवा तपाईँलाई केही न केही बडीमा कुनै न कुनै चिज भइरहेछ भने त तपाईँको ब्रेनले तपाईँलाई सिग्नल दिइरहेछ होइन, यहाँ केही गडबडी छ, यहाँ केही समस्या छ भन्दा क्या। यसरी नै हामीले यही हो सेल्फ डायग्नोस गर्ने तरिकै भनेको यही नै हो होइन। अब त्यहाँ पेन भइरहेको थाहा पाइसकेपछि अब हस्पिटल जान्छ मान्छेहरू होइन, हस्पिटल गएर हेरिन्छ त्यो हेर्दाखेरि अन्तिममा देखिने भनेको त्यही हो, केही न केही ब्लकेज देखिने हो होइन। हार्टमा ब्लकेज छ 60% 70% ब्लकेज छ भनेर भन्छ, त्यसपछि मेडिसिन देखेर दुनियाँ दिमाग चल्छ। त्यो गर्नुभन्दा नि के हो मेन सेल्फ डायग्नोस गर्ने तरिका चाहिँ कस्तो भन्दाखेरि तपाईँको हार्ट अथवा तपाईँको कुनै पनि बडीको पार्टले तपाईँलाई केही सिग्नल दिइरहेछ भने हो, त्यसलाई रिपेयर गर्नको लागि, त्यसलाई तपाईँले निको पार्नको लागि तपाईँले केही कुराहरू फलो गर्नुपर्ने हुन्छ। त्यो के कुरा कसरी त्यो ब्लकेज हट्छ भन्ने कुरा म तपाईँलाई अन्तिममा भन्छु होइन। त्यो अन्तिम रुलमा तपाईँलाई भन्छु म कसरी हट्छ भन्ने कुरा चाहिँ। सो अर्को तरिका यसो एनालाइज गर्ने हो भने चाहिँ स्टोन हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको बडीले पेनको माध्यमबाट तपाईँलाई बताउँछ कि त्यहाँनिर के समस्या छ है, यहाँनिर के समस्या छ है भनेर बताउँछ नि त। अब त्यो कति एमएमको छ भनेर चेक गर्नुभन्दा पनि होइन, तपाईँको बडीले आफै नै भन्छ कि थोरै पेन छ भने सानो स्टोन होइन, ज्यादा मात्रामा पेन भइरहेछ भने तपाईँको अलिकति ठुलो छ भन्ने कुरा बुझ्नु पऱ्यो। कति एमएमको छ के छ भन्नु, 5 एमएमको होस् या 6 एमएम होस् त मतलबै भएन क्या। हो त्यसलाई कसरी निको पार्न सकिन्छ, त्यसलाई कसरी क्युर गर्न सकिन्छ होइन, तपाईँ नेचुरली होइन, त्यो चाहिँ त्यसमा चाहिँ मेन फोकस दिनुपर्ने हुन्छ। हो त्यो कसरी गर्ने भन्ने कुरा म तपाईँलाई अन्तिममा बताउँछु त्यो चाहिँ। सो यो भिडियोमा चाहिँ भन्नु खोजेको मेन मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा हामी एक्सटर्नल सोर्स भन्दा पनि हाम्रो बडीले नै हामीलाई दिएको सिग्नलबाट हामीले आफ्नो बडीलाई डायग्नोस गर्न सकिन्छ होइन। जसरी आजभन्दा 100 वर्ष अगाडि बिरामी हुँदाखेरि कुनै पनि मेसिन अथवा कुनै पनि चिजबाट त्यो चेकअप बिना पनि रिकभर गर्थ्यो मान्छेहरूले, आफ्नो बडीलाई हिल गर्थ्यो होइन। र त्यसै गरेर चाहिँ हामीले पनि हाम्रो बडीलाई सकेसम्म होइन सेल्फ डायग्नोस गरेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हाम्रो शरीर पनि एकदम हेल्दी हुन्छ। किनभने चेकअप गर्दाखेरि विभिन्न प्रकारको मेसिनहरू युज गर्दाखेरि हजारौँ सेल्सहरू ड्यामेज हुन्छ, सेल्सहरू डेथ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। एक्सटर्नल कुराको जहिले पनि तपाईँको साइड इफेक्ट हुन्छ। सो त्योभन्दा पनि सकिन्छ भने हामीले हाम्रो बडीलाई सेल्फ डायग्नोस गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ। किन भन्दाखेरि चाहिँ हामीले यो गाडीमा चाहिँ धेरै साल हामीले बिताइसक्यौँ होइन। सो यो गाडी के गर्दाखेरि बिग्रिन्छ अनि यसलाई कसरी सपार्न सकिन्छ भन्ने कुरा चाहिँ त हामीलाई थाहा छ नि त। सो यदि तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर होइन छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि मेरो आउनेवाला अपडेट्सहरू तपाईँले पाउनुहुनेछ। सो थ्याङ्क यू भेरी मच।